क्याप्टेन युएससँग खेल्नुभयो भने फर्स्ट वार्म अप खेल चाहिँ हामीले सोचेअनुसार भयो, प्रेमिटेसन पनि भएको छ, कस्तो छ टिमको माहौल चाहिँ? एकदम राम्रो छ, स्पेसली हिजो हार्यौँ होइन, बट स्टिल सबैजना रेडी छौँ भोलिको गेमको लागि र त्यही हिसाबले प्रिपेयर पनि गरिरहेको छौँ भोलिको गेमको लागि। 184 चेज गर्नु परेको, अलिकति कमजोर स्टार्ट भयो, हामी जुन स्ट्रगल पनि गरिरहेको छौँ प्रतिको समय, कतिको कन्सर्निङ छ त्यो ओपनिङमा चल्नु चाहिँ? आई थिङ्क त्यही हो, मेनली हामी अलि पावर प्लेमा स्ट्रगल गरिरहेको छौँ, जहाँ चाहिँ हामी विकेट पनि गुमाइरहेको छौँ र प्लस रन पनि बनिरहेको छैन, सो त्यो कन्सर्न छ, बट स्टिल त्यसमा वर्क गरिरहेको छौँ, प्लानिङहरू भइरहेको छ होइन, त्यही हो एक्जिक्युट गर्नुपर्छ जो पनि इन्डिभिजुअलहरू हुनुहुन्छ त्यो स्टेजमा पावर प्लेको गेमहरू खेलिरहेकोमा छ, सो उहाँहरूले स्टेप अप गर्नुपर्छ यो गेम आउने गेम्समा र त्यसपछि चाहिँ आई थिङ्क एज अ बलिङ युनिट लास्टको 3-4 ओभर बाहेक आई थिङ्क ओभरअल एकदमै राम्रो बलिङ गरेको थियौँ, सो त्यो एरिया छ जहाँ चाहिँ हामी अझै राम्रो एक्जिक्युट गर्न सक्छौँ हाम्रो प्लान्सहरू। दिपेन्द्रलाई हेर्दाखेरि चाहिँ ट्रेनिङमा फर्किङ भएको छ र उहाँ टिममा आउने बित्तिकै अलिकति चेन्जेस त हुन्छ अरे, ओपनिङ प्लेयर नै चेन्ज हुन्छ सम्भावना कतिको छ? अब चाहिँ यो लास्ट मोमेन्टमा अब त्यति चेन्जेस नगर्दा बेटर हुन्छ जस्तो लाग्छ मलाई होइन, स्पेसली लास्ट 1.5 इयरदेखि सँगै लिएर आएर छ सबैजनालाई बिल्ड गरेर छौँ, लास्ट मोमेन्टमा आएर चेन्ज गरेमा आई थिङ्क त्यो माहौल नै अलिकति बिग्रिन्छ जस्तो लाग्छ र एक दुई गेम अप एन्ड डाउन हुन्छ होइन, बट स्टिल एकदम होपफुल छौँ कि दुईजनाले राम्रो गर्छन् भनेर। हजुर आज चाहिँ हेरिरहेको छ, ब्याटिङ गरिरहेको छ, सो भोलि चाहिँ खेल्नुहुन्छ दिपले। रोहित अब वर्ल्ड कप अगाडिको अन्तिम एउटा अपर्च्युनिटी टिम सेटअप गर्नको लागि अमेरिकासँग त्यो मोमेन्टम गेम गर्नको लागि, सो दोस्रो वार्म अप म्याच कति खेल्नु आई थिङ्क दुइटै गेम एकदमै इम्पोर्टेन्ट थियो होइन, किनभने क्यानाडा युएसए दुइटै एकदम राम्रो टिम हो र क्यानाडाले लास्ट आफ्नो सिडब्ल्युसी लिगमा पनि चारवटै गेम जितेछ र युएसएले पनि त्यति राम्रो गरिरहेको छ, बङ्गलादेशसँग राम्रो सिरिज जित्यो होइन, सो ओभरअल सबै एसोसिएट टिमहरूले स्टेपअप गरिरहेको छन् र सबै इक्वली ब्यालेन्स टिम छन्, सो आई थिङ्क बोथ द गेम्स एकदमै इक्वली इम्पोर्टेन्ट हो र त्यही सेम भेन्युमा छ, सेम विकेटमा छ, सो हामीलाई त्यो युज टु पनि हुन्छ फर्स्ट गेम अगाडि, सो त्यही एडभान्टेज दिनु पऱ्यो त्यो विकेटको र आफूलाई जे प्लान बनाएको छ त्यसमा एक्जिक्युट गर्नुपर्छ जस्तो लाग्छ। नेदरल्यान्डसँग खेल्दैछ भने हामीले आफ्नै नेदरल्यान्ड्सको वार्म अप खेल्यो भने श्रीलङ्कालाई पराजित गरेर हामी भने आफूभन्दा अलिकति कम छ क्यानाडासँग, त्यो दुइटा डिफ्रेन्ट रिजल्टले चाहिँ टिममा केही त्यस्तो कुरा है, त्यस्तो केही पनि भएको छैन, मैले भनिसकेँ सबै टिम एकदमै राम्रो छ, ब्यालेन्स छ होइन र त्यही हो, T20 कसैले हराउन सक्छ जस्तो लाग्छ मलाई होइन, स्पेसली जस्तो हिजो पनि नेदरल्यान्ड्स श्रीलङ्का लगाएर होइन, सो म एकदमै होपफुल छु र मलाई बिलिभ छ कि हामी वर्ल्ड कपमा एकदम राम्रो गर्छौँ भनेर। नेपाली टिम अमेरिकाको चाहिँ किन प्रभाव बढी भइसक्यो, टिममा चाहिँ अलिकति थकान देखिएको? थकान अब त्यस्तो त भन्न मिल्दैन किनभने एज अ प्रोफेसनल प्लेयर त्यो चाहिँ एक्सक्युज दिन मिल्दैन जस्तो लाग्छ होइन, किनभने प्रपर ट्रेनर हुनुहुन्छ, रेस्ट पनि त्यस्तै पाइरहेको छौँ हामी होइन, सो आई थिङ्क हामी प्रिपेयर छौँ र एकदमै थकान त्यस्तो केही पनि छैन। पर्सनली चाहिँ वर्ल्ड कपलाई लिएर कतिको एक्साइटेड? एकदम एक्साइटेड छु किनभने फर्स्ट वर्ल्ड कप हो, अन्डर 19 पनि खेलेको थिएन, मिस आउट गरेको थिएँ र सिनियर टिमको वर्ल्ड कप खेलिरहेको छु, सो एकदम एक्साइटेड छु र राम्रो गर्ने प्रयास गर्छु। त्यही हो, चिन्ता नगर्नुहोस् किनभने एक दुई गेम अप एन्ड डाउन हुन्छ होइन, बट स्टिल त्यो बिलिभ छ टिममा र मलाई पनि बिलिभ छ ओपनरमाथि र वान डाउनमाथि कि उहाँले राम्रो स्टार्ट दिन्छ र त्यही हो, सबैजनाले स्टेपअप गर्नुपर्छ र ओपनिङ एकदमै इम्पोर्टेन्ट रोल हो किनभने जुन टिमको ओपनिङ स्ट्यान्ड राम्रो हुन्छ, सो ओभरअल त्यो मोमेन्टम क्यारी गर्छ ब्याटिङ युनिटले, सो हाम एकदम होपफुल छौँ कि राम्रो गर्छौँ आउने वर्ल्ड कपमा। टेम्परेचरसँग हजुर सबै कुरा मिलिसक्यो।